ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षु वै शरणमहं प्रपद्ये। दिव्य ज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै विचार चन्द्रोदयको 15औं कलालाई प्रस्तुत गरिन्छ। विचार चन्द्रोदय वेदान्त प्रकरण ग्रन्थको आज 15औं कला। हिजो 14औं कला हामीले श्रवण गरेका थियौं भने आज 15औं कलाका सम्बन्धमा विचार गरिन्छ। अब 15औं कलामा विशेष गरेर वेदान्तको प्रमेय तत्त्वका सम्बन्धमा विचार गरेको छ, जसमा चाहिँ तत्त्व ज्ञानका बहिरङ्ग साधन र अन्तरङ्ग साधनका सम्बन्धमा यहाँनिर विचार गरिन्छ। तत्त्व ज्ञानका लागि बहिरङ्ग साधन र अन्तरङ्ग साधन अत्यन्त महत्त्वपूर्ण विषय छ। अब यहाँनिर के छ त भन्दाखेरि वेदान्त शास्त्र प्रमाण हो। वेदान्त शास्त्र श्रवण गरेर उत्पन्न जो ज्ञान हुन्छ, यथार्थ ज्ञान, त्यसलाई भनिन्छ प्रमा। प्रमाको अर्थ हुन्छ ज्ञान। ज्ञानलाई प्रमा भनिन्छ। प्रमा जसबाट उत्पन्न हुन्छ, जसबाट प्रमा हुन्छ, त्यसलाई भनिन्छ प्रमाण। धर्मको ज्ञान हुने धर्म प्रमाण, जसबाट धर्मको ज्ञान हुन्छ त्यो धर्म प्रमाण, जसबाट ब्रह्म र आत्माको एकत्वको ज्ञान हुन्छ त्यो वेदान्त प्रमाण। यस्तै प्रकारले वेदान्त शास्त्रहरू प्रमाणबाट जन्य जो यथार्थ ज्ञान जो छ त्यसलाई भनिन्छ प्रमाण। वेदान्त शास्त्रको श्रवण मनन निधिध्यासन गरेपछि जो ज्ञान उत्पन्न हुन्छ त्यसलाई प्रमा भनेर भनिन्छ। यथार्थ ज्ञान, कुनै काल्पनिक ज्ञान होइन, मनगढन्त ज्ञान होइन, यथार्थ ज्ञान। त्यो यथार्थ ज्ञानलाई प्रमा भनेर भनिन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ र यस्ता प्रकारले यहाँनिर अगाडि बताइन्छ। अब मोक्ष, बन्धन र मुक्तिका सम्बन्धमा यहाँनिर बताइएको छ। बन्धन र मुक्ति, मोक्षको स्वरूप के हो? मोक्षको स्वरूप के हो भन्ने जिज्ञासा व्यक्त गर्दै यहाँ बताउनुहुन्छ। कार्य सहित अज्ञान रूप अनर्थको निवृत्ति। कार्य सहित अज्ञान रूप अनर्थको निवृत्ति नै बन्धनको निवृत्ति र परमानन्द रूप ब्रह्मको प्राप्ति मोक्षको स्वरूप। बन्धनको निवृत्ति र मुक्तिको प्राप्ति कसरी हुन्छ त भन्दाखेरि कार्य सहित अज्ञानको निवृत्ति, अविद्याको निवृत्ति र परमानन्द रूप प्राप्ति। यी दुईटा विषय यहाँनिर बताइएका छन्। कार्य सहित अज्ञान रूप अनर्थको निवृत्ति नै बन्धनको निवृत्ति हो, बन्धन छुट्नु। कार्य सहित अज्ञानको निवृत्ति भयो भनेदेखि बन्धन टुट्यो। अब परमानन्द रूप ब्रह्मको साक्षात्कार भयो भनेदेखि मोक्ष भयो, मोक्षको स्वरूप। यही उद्देश्य हो, लक्ष्य पनि यही। यसका लागि प्रयत्न गर्नुपर्दछ। अज्ञानको निवृत्ति होस्, ब्रह्मरूप परमानन्दको प्राप्ति होस्, साक्षात्कार होस्। यस्ता प्रकारले बन्धन निवृत्ति र मुक्ति प्राप्तिको सम्बन्धमा यहाँ बताइएको छ। सबैजनाले मोक्षका सम्बन्धमा प्रतिपादन गर्दछन्। मुक्तिकै लागि दुनियाँभरका धार्मिक लडाइँहरू पनि लड्दछन्। अनेक प्रकारका वाद विवादहरू हुन्छन्। कसैले त मुक्ति र ज्ञानकै आश्रय लिएर अनेक प्रकारका लौकिक स्वार्थ पनि सिद्ध गर्दछन्। भौतिक स्वार्थ पनि यसका माध्यमबाट सिद्ध गर्दै गरेको देखिँदैछ, प्रत्यक्ष रूपले देखिँदैछ। उनीहरूलाई मुक्ति ज्ञानसँग केही सम्बन्ध छैन, कुनै सरोकार छैन। बस त्यसको नाम लिएर त्यसको माध्यमबाट मान्छेलाई मूर्ख बनाउनु अनि आफ्नो स्वार्थ सिद्ध गर्नु हो, त्यसमा पनि प्रशस्त छन्। यस्ता भ्रम चक्करमा पर्नु हुँदैन। यसै कारणले गर्दाखेरि मनुष्यले विद्याको आश्रय लिनु पर्दछ। कुनै व्यक्ति कुनै प्रकारका त्यसै भ्रान्त धारणाहरूको पछाडि नपरेर मूल ग्रन्थ वेदान्त शास्त्रको श्रवण मनन गर्नु पर्दछ। सो कुरो यहाँनिर बताइँदैछ। त्यसबाट उत्पन्न जो ज्ञान हुन्छ, वेदान्त श्रवणबाट उत्पन्न ज्ञानलाई प्रमा भनिन्छ।
हो त प्रमाद्वारा नै अविद्याको निवृत्ति हुन्छ, कार्यसहित अविद्याको निवृत्ति हुन्छ, बन्धनको निवृत्ति हुन्छ, बन्धन टुटेर जान्छ, परमानन्द स्वरूप मोक्ष स्वरूप परम ब्रह्मको साक्षात्कार हुन्छ। सो मोक्ष हो, मोक्षको स्वरूप हो। परमानन्द रूप ब्रह्मको साक्षात्कार नै मोक्षको स्वरूप हो र कार्यसहित अविद्याको निवृत्ति नै बन्धनको निवारण हो, बन्धनको निवृत्ति हो। यस्ता प्रकारले बन्धनको निवृत्ति कसरी हुने र मोक्षको स्वरूप के हो भन्ने सम्बन्धमा यहाँ बताइयो। अब अगाडि बढिन्छ। मोक्षको साक्षात साधन के हो? पुनः यसलाई फेरि स्पष्ट गरिँदैछ। मोक्षको साक्षात साधन, साधन कई प्रकारका हुन्छन्। एउटा साक्षात साधन हुन्छ, अर्को परम्परा साधन हुन्छ। यहाँनिर जिज्ञासा व्यक्त गरिँदैछ कि मोक्षको साक्षात साधन के हो? मोक्षको साक्षात साधन के हो त भन्ने विषयमा यहाँनिर जिज्ञासा व्यक्त गर्दाखेरि बताइँदैछ ब्रह्म र आत्माको एकत्वको अपरोक्ष ज्ञान, यही मोक्षको साक्षात साधन, मुक्तिको साक्षात साधन हो। कुनै स्वर्ग पनि मुक्तिको साक्षात साधन होइन, कुनै लोक लोकान्तर पनि मुक्तिको साक्षात साधन होइन, कुनै अन्य विषय मुक्तिको साक्षात साधन होइन। परम्परा साधन हुन सक्दछन्, साधनका कुनै उपाय हुन सक्दछन्, तर मुक्तिको साक्षात साधन के हो त भन्दाखेरि ब्रह्म र आत्माको एकत्व अपरोक्ष ज्ञान, ब्रह्म र आत्माको एकताको अपरोक्ष ज्ञान, ब्रह्मात्मैकत्व बोध भनेर भनिन्छ शास्त्रीय भाषामा। ब्रह्मात्मैकत्व बोध, ब्रह्म र आत्माको एकत्व बोध, आत्मा र ब्रह्म बीच एकत्वको ज्ञान नै मुक्तिको साक्षात साधन हो, अन्य साधन होइन। यस्ता प्रकारले बताइएको छ। यस्तै प्रकारले अगाडि बढाइन्छ। मोक्षको अवान्तर साधन, अब मोक्षको साक्षात साधन त ब्रह्म र आत्माको एकत्वको बोध हो, ब्रह्मात्मैकत्व बोध मुक्तिको साक्षात साधन हो। अब परम्परा साधन, अवान्तर साधन, अन्य पनि त साधन छन्, अवान्तर साधनहरू के हुन् भन्ने विषयमा यहाँ जिज्ञासा व्यक्त गर्दाखेरि बताउनुहुन्छ निष्काम कर्म र उपासना आदि अनेक मोक्षका अवान्तर साधनहरू छन्, अन्य साधनहरू जसबाट चाहिँ अन्तःकरण शुद्ध हुन्छ, विक्षेप नष्ट हुन्छ र अन्तिममा गएर ज्ञान र मोक्ष हुन्छ। त्यस कारणले गर्दा मोक्षको साक्षात साधन चाहिँ ज्ञान नै हो, ब्रह्मात्मैकत्व बोध नै हो। तर त्यसका लागि अन्य साधनहरू छन्। ब्रह्मात्मैकत्व बोधको योग्यता हासिल गर्नका लागि, योग्य बन्नका लागि अन्य अवान्तर साधनहरू पनि छन्। यस्ता प्रकारले यहाँनिर बताइएको छ। यस्तै प्रकारले अगाडि यहाँनिर बताइन्छ त्यो ज्ञानको विषय के हो? जो ज्ञान छ हो त ज्ञानको विषय के हो त भन्दाखेरि यहाँ बताइएको छ आत्मा र ब्रह्मको एकत्वको ज्ञान नै विषय हो। आत्मा र ब्रह्मको एकता नै ज्ञानको विषय हो। ब्रह्म र आत्मा बीच एकत्वानुभूति नै ज्ञानको विषय हो। यसै प्रकारले अब आत्माको स्वरूप के हो, आत्माको स्वरूप के हो भन्ने सम्बन्धमा यहाँ बताउनुहुन्छ देह, इन्द्रिय, प्राण, मन, बुद्धि, अज्ञान र शून्यदेखि भिन्न, यी सबैदेखि विलक्षण, यी सबैदेखि भिन्न आत्माको स्वरूप के हो त भन्दा देह, इन्द्रिय, प्राण, मन, बुद्धि, अज्ञान र शून्य, यी सबैदेखि भिन्न, अकर्ता, अभोक्ता, असंग, व्यापक र चेतन, ये आत्माको स्वरूप हो। त्यस कारणले गर्दा आत्माको स्वरूपका सम्बन्धमा यहाँ बताइयो देह, इन्द्रिय, प्राण, मन, बुद्धि, अज्ञान र शून्यदेखि पृथक, भिन्न, अकर्ता, आत्मा कसैको कर्ता होइन, अभोक्ता, भोक्ता पनि होइन, असंग, कुनैमा एट्याच पनि छैन, होइन, असंग छ। यस्तै प्रकारले शून्यदेखि भिन्न,
असँग छ, व्यापक छ र चेतन स्वरूप छ। यस्ता प्रकारले आत्माको स्वरूपको सम्बन्धमा यहाँनिर बताइएको छ। यस्तो चाहिँ आत्माको स्वरूप। आत्माको स्वरूप के हो भन्ने जिज्ञासामा यहाँनिर यस्तो प्रकारले बताइएको छ। अत्यन्त मननीय विषय हो यो। आत्माको स्वरूप के हो त भन्दा देह, इन्द्रिय, प्राण, मन, बुद्धि, अज्ञान, शून्यदेखि भिन्न र अकर्ता, अभोक्ता, असङ्ग, व्यापक र चेतन स्वरूप चाहिँ आत्माको स्वरूप। यस्तो चाहिँ आत्माको स्वरूप। यस्तै प्रकारले यहाँनिर अगाडि बताइन्छ ब्रह्मको स्वरूप के हो। आत्माको स्वरूप बताएपछि अब ब्रह्मको स्वरूपका सम्बन्धमा बताइन्छ। ब्रह्मको स्वरूप के हो? निष्प्रपञ्च, असङ्ग, परिपूर्ण र चेतन, यो ब्रह्मको स्वरूप हो। निष्प्रपञ्च, प्रपञ्च रहित, कुनै प्रपञ्च छैन ब्रह्ममा। ब्रह्म तत्व निष्प्रपञ्च छ। प्रपञ्च अध्यास छ इत्यादि सबै कुरो बताइयो पहिला, तर ब्रह्म तत्व जो हो निष्प्रपञ्च छ। निष्प्रपञ्च, असङ्ग, कुनैमा केही वस्तुसँग पनि एट्याच छैन, कुनैसँग केही सम्बन्ध छैन, असङ्ग छ। यस्तो प्रकारको छ ब्रह्म तत्व। र परिपूर्ण र चेतन, परिपूर्ण पनि छ, चेतन स्वरूप पनि छ। यस्तो प्रकारले ब्रह्मको स्वरूपको सम्बन्धमा यहाँनिर बताइयो। ब्रह्मको स्वरूप यस्तो छ। अब ब्रह्म र आत्माको एकता कसरी हुन्छ? आत्मा र ब्रह्मको एकता कसरी हुन्छ? कस्ता प्रकारले छ भन्दाखेरि सच्चिदानन्द, ऐश्वर्य स्वरूप, सदा विद्यमान, यी तीनटा विशेषणद्वारा यहाँनिर आत्मा र ब्रह्मको एकत्व सिद्ध हुन्छ। यस्तो प्रकारले सिद्ध छ। आत्मा पनि सच्चित आनन्द स्वरूप छ, ब्रह्म तत्व पनि सच्चित आनन्द स्वरूप छ। आत्मा पनि ऐश्वर्य स्वरूप छ, ब्रह्म पनि ऐश्वर्य स्वरूप छ, ऐश्वर्यवान छ। सदा विद्यमान छ, आत्मा पनि र ब्रह्म पनि सदैव विद्यमान छ। यस्तो प्रकारले आत्मा र ब्रह्मको एकत्व यहाँनिर सिद्ध हुन्छ। यस्तो प्रकारले सिद्ध हुन्छ। यसै गरी यहाँनिर अब अन्य विषय पनि कति प्राय छन्, अब तर ती सच्चित आनन्द स्वरूप छैन। त्यस कारणले गर्दा सच्चित आनन्द स्वरूप केवल आत्मा र ब्रह्म मात्रै छ। आत्मा र ब्रह्म मात्रै सच्चित आनन्द स्वरूप छन्। यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ सच्चित आनन्द स्वरूप, ऐश्वर्य स्वरूप र सदा विद्यमानता यी आत्मा र ब्रह्मको एकता स्वरूपका परिचायक हुनेहरू। यस्ता प्रकारले बताइएको छ। यसै गरी अगाडि बताउनुहुन्छ ज्ञानको स्वरूप के हो। ज्ञानको स्वरूप के हो? ज्ञान भयो भनेर कसरी जान्नु? जीव ब्रह्मको अभेदको निश्चय ज्ञानको स्वरूप हो। आत्मा र ब्रह्मको अभेदको निश्चय नै ज्ञानको स्वरूप हो। आत्मा र परमात्माको अभेद यस्तो प्रकारले अनुभूति हुनु पर्यो, केवल रटेर मात्रै हुँदैन। आत्मा र ब्रह्मको एकता छ भनेर रट्दाखेरि हुँदैन। यसलाई अनुभूति गर्नु पर्यो, साक्षात्कार गर्नु पर्यो, अपरोक्ष अनुभव गर्नु पर्यो। यस्तो प्रकारको यो आत्मा र ब्रह्मको एकत्वको अपरोक्ष अनुभूति नै दृढ निश्चय नै ज्ञान स्वरूप हो। ज्ञानको स्वरूप आत्माको र ब्रह्मको परस्पर एकत्व, जीव ब्रह्मको अभेदको दृढ निश्चय हुन्छ। जब श्रवण मनन निधि ध्यान गर्दै गएपछि जीव ब्रह्मको अपरोक्ष अनुभूति हुन्छ। अनुभूति भएपछि निश्चय हुन्छ। अनुभव नभइकन निश्चय हुँदैन, दृढ निश्चय हुँदैन। दृढ पनि सुदृढ निश्चय हुनु पर्यो। त्यो सुदृढ निश्चय अनुभव पश्चात मात्रै सम्भव हुन्छ। त्यस कारणले गर्दा यहाँनिर बताइयो जीव ब्रह्मको अभेदको निश्चय नै ज्ञानको स्वरूप हो। त्यसै गरी अगाडि बताउनुहुन्छ ज्ञानको साक्षात अन्तरङ्ग साधन के हो? एकदमै समीपस्थ साधन। ज्ञानका लागि अन्तरङ्ग साधन र बहिरङ्ग साधन दुई प्रकारका साधन छन्। त्यो अन्तरङ्ग साधन के हो? एकदमै समीपस्थ साधन, साक्षात साधन के हो त भन्दा यहाँ बताउनुहुन्छ ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट महावाक्यको अर्थको श्रवण। ज्ञानको साक्षात साधन, तत्व ज्ञानको, ब्रह्म ज्ञानको साक्षात साधन के हो त भन्दा ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट
वेदान्तका महावाक्यको अर्थको श्रवण, यही ज्ञानको साक्षात अन्तरङ्ग साधन, अत्यन्त समीपस्थ अत्यन्त उत्कृष्ट साधन यही हो। यस प्रकारले उनीहरूले बताइदिए ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट महावाक्यको अर्थको श्रवण ज्ञानको साक्षात अन्तरङ्ग साधन हो। ब्रह्मनिष्ठ गुरु, तत्त्वनिष्ठ गुरु, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु प्राप्त गर्ने बहुत दुर्लभ छ। हर कहीं उपलब्ध हुँदैनन्, बडा दुर्लभ छ। अब गुरुका नाममा हेरे गरे न तु खैरे परुषा चाहिँ भेटिन्छन् अनेक प्रकारका। तर श्रोत्रिय ब्रह्मनिष्ठ गुरु प्राप्त गर्न बडा दुर्लभ छ, बहुत दुर्लभ छ। त्यसै कारणले गर्दाखेरि आद्य जगत गुरु भगवान भाष्यकारले पनि बताउनु भयो, मनुष्यत्व मुमुक्षुत्व महापुरुष संश्रय। मनुष्य भएर जन्मिए तापनि मनुष्यत्व, मनुष्य भएर पनि मुमुक्षुत्व र मुमुक्षुत्व हुँदा पनि महापुरुष संश्रय भनेको श्रोत्रिय ब्रह्मनिष्ठ गुरु, त्यस्ता व्यक्तिको सान्निध्य प्राप्त गर्नु बडा दुर्लभ छ, अत्यन्तै दुर्लभ छ। लाखौं करोडौंमा एकजना दुईजना हुन्छन्। नत्र भने कोही द्रव्यनिष्ठ भेटिन्छ, लोकनिष्ठ भेटिन्छ, मान सम्माननिष्ठ भेटिन्छ, धर्मनिष्ठ भेटिएला, अनेक प्रकारका अन्य निष्ठ अन्य विषय वस्तुनिष्ठ भेटिन्छन्। तर श्रोत्रिय ब्रह्मनिष्ठ भेटिँदैन। कोही आश्रमनिष्ठ भेटिएला, कोही संस्थानिष्ठ भेटिएला, संस्थानिष्ठ आश्रमनिष्ठ होइन। अनेक प्रकारका निष्ठावान हुन्छन्। कसैको आश्रम प्रति निष्ठा हुन्छ, कसैको परम्परा प्रति निष्ठा हुन्छ, कसैको के प्रति निष्ठा हुन्छ, कसैको धर्म प्रति निष्ठा हुन्छ, राम्रो निष्ठा हुन्छ। तर श्रोत्रिय ब्रह्मनिष्ठ, श्रोत्रिय ब्रह्मनिष्ठम, श्रोत्रिय ब्रह्मनिष्ठम भनेर श्रुतिमा बताइएको छ। श्रोत्रिय जसले परम्परागत वेदान्त शास्त्रको अध्ययन श्रवण मनन गरेका छन्, निध्यासन गरेका छन्, र ब्रह्मनिष्ठ भनेको ब्रह्मणिमा प्रति समर्पित छन्, ब्रह्मनिष्ठ ब्रह्मानुभूति गरेका छन्, अपरोक्षानुभूति गरेका छन्। त्यस्ता प्रकारका श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सान्निध्य प्राप्त गर्नु बडा दुर्लभ छ। त्यस कारणले गर्दा बताइएको छ ज्ञानको अन्तरङ्ग साधन के हो त भन्दाखेरि श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट वेदान्तका महावाक्यको अर्थको श्रवण गर्नु नै ज्ञानको साक्षात अन्तरङ्ग साधन हो। यस्तो प्रकारले बताइन्छ। यसै गरेर बताइन्छ ज्ञानको परम्परा अन्तरङ्ग साधन, साक्षात अन्तरङ्ग साधनका सम्बन्धमा बताइयो। ज्ञानको साक्षात अन्तरङ्ग साधन हो ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट वेदान्तका महावाक्यको अर्थको श्रवण, यो साक्षात अन्तरङ्ग साधन हो। अब ज्ञानको परम्परागत साधन, परम्परागत अन्तरङ्ग साधन के हुन्छ भन्दाखेरि यहाँ बताउनुहुन्छ विवेक। सर्वप्रथम विवेक, विवेक भनेको सत्य असत्य नित्य अनित्य बन्धन मुक्तिका सम्बन्धमा विवेचना, त्यसको जानकारी, त्यसको अनुभव, त्यसलाई जान्नु के हो बन्धन, के हो मुक्ति, सत्य के हो असत्य के हो, अनित्य के हो नित्य के हो। यस्ता प्रकारले राम्रो प्रकारले सबै वस्तुको विश्लेषण गरेर विवेचना गरेर त्यसलाई जान्नु विवेक हो। विवेक भएपछि दोस्रो छ वैराग्य। अब विवेक भइसकेपछि वैराग्य हुनुपर्दछ। अनित्य असत्य नासमान वस्तुप्रति वैराग्य हुनुपर्दछ, तिनीहरूदेखि वैराग्य हुनुपर्दछ। विवेक त भयो, वैराग्य भएन भने काम हुँदैन। त्यस कारणले गर्दा सर्वप्रथम विवेक, दोस्रो छ वैराग्य। बिना विवेकको वैराग्य पनि काम हुँदैन। बिना विवेकका वैराग्य पनि हुन्छन् कतिपयलाई। धोका खान्छ, सङ्कटमा पर्छ, नाना खण्डकता पनि असफलता आउँछ, पनि असफलता सबैतिरबाट सङ्कटै घेरेपछि मनुष्य विरक्त हुन्छ। त्यस पछाडि विवेक छैन, त्यतिकै वैराग्य भयो, मर्गट वैराग्य। त्यस्ता प्रकारका वैराग्यको कुरो गरेको होइन। वैराग्य माने जो असत्य छ, जो अनित्य छ, जो बन्धनकारक छ, त्यस्ता प्रकारका वस्तुदेखि वैराग्य, जगतका सम्पूर्ण वस्तु पदार्थहरूदेखि वैराग्य। यस्तो प्रकारले वैराग्य
पहिलो छ विवेक, दोस्रो छ वैराग्य, तेस्रो छ षड सम्पत्ति। षड सम्पत्तिमा 6वटा छन्। चट माने 6वटा, सम्पत्ति माने सम्पदा, 6वटा सम्पदा छन्। योग्यताहरू हासिल गर्नुपर्ने 6वटा छन्। सम, दम, उपरति इन्द्रियको संयम, मनको दमन, उपरति भनेको विषयबाट प्रत्याहार पनि भनिन्छ। उपरति भन्ने प्रत्याहार भन्ने एउटै कुरो हो। त्यस कारणले उपरति भनेको बार बार विषयतिर आकर्षित हुने इच्छा, जो चाहिँ इन्द्रिय र मन बुद्धिको स्वभाव छ त्यसलाई बारम्बार अन्तर्मुखी बनाउने प्रक्रिया उपरति हो। बहिर्मुखी प्रवृत्तिबाट अन्तर्मुखी हुनु उपरति हो। त्यस्तै प्रकारले तितिक्षा, तितिक्षा भनेको सहनशीलता। साधना गर्न थालेपछि भोक तिर्खाको सहन गर्नुपर्ने हुन्छ, दुःख कष्टको सहन गर्नु पर्दछ, जाडो गर्मीको सहन गर्नु पर्दछ, अनेक प्रकारका सङ्कटहरू आइलाग्दछन्। ती सबैलाई सहनशीलताका पूर्वक, ती सबैलाई सहन गरेर सहनशीलता पूर्वक साधना मार्गमा अग्रसर हुनु मुमुक्षुको कर्तव्य हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ सम, दम, उपरति, तितिक्षा र 5औं छ श्रद्धा। श्रद्धा भनेको गुरु र वेदान्त वाक्यहरूमा, गुरुको वचन र वेदान्त वाक्यहरूमा पूर्णनिष्ठ, पूर्ण श्रद्धा, विश्वास, यस्तो प्रकारको श्रद्धा हो। भगवान श्री कृष्णले बताउनु भएको छ श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय। श्रद्धावान व्यक्तिले मात्रै ज्ञान प्राप्त गर्दछ, माने जसलाई वेदान्त वाक्यहरूमा पूर्णतः विश्वास छ र गुरुका वचनहरूप्रति पनि पूर्ण विश्वास छ, त्यस्तो व्यक्तिलाई मात्रै तत्त्वज्ञान प्राप्त हुन्छ। संशय गर्ने व्यक्ति, शङ्कालु व्यक्ति, श्रद्धारहित व्यक्तिलाई ज्ञान प्राप्त हुँदैन। त्यसै कारणले गर्दाखेरि श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय, यस्तो प्रकारले यहाँनिर बताइएको छ। गीतामा भगवानले बताउनु भएको छ श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय, ज्ञानम लब्धा पराम शान्तिम अचिरेणादि गच्छति। यस्तो प्रकारले वेद र गुरुका वचनमा पूर्णतः विश्वास गर्ने व्यक्तिले, श्रद्धावान व्यक्तिले मात्रै ज्ञान प्राप्त गर्न सक्दछ। ज्ञान प्राप्त गरेपछि अत्यन्त शीघ्र तत्कालै परम शान्तिलाई प्राप्त गर्दछ। ज्ञान प्राप्त गरिसक्दा तत्काल परम शान्तिमा आरूढ हुन्छ। यस्तो प्रकारले बताइएको छ। यसै गरेर यहाँनिर बताउनुहुन्छ श्रद्धा, समाधान। षड सम्पत्तिमा 6वटा छन्। पहिलो विवेक हो, दोस्रो वैराग्य, तेस्रो षड सम्पत्ति। षड सम्पत्तिमा सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान, यस्तो प्रकारले 6वटा छन् षड सम्पत्ति। अब अन्तिम हो मुमुक्षु। 14 साधन मुमुक्षु। मुमुक्षु मुक्तिको इच्छा। म कसरी मोक्ष गतिलाई प्राप्त गरौँ, कसरी मोक्ष स्थितिमा आरूढ हौँ भन्ने यस्तो प्रकारको तीव्र इच्छा, सुदृढ इच्छाको नाम हो मुमुक्षुता। यो मुमुक्षुता जाग्दै जाग्दैन मनुष्यमा बडा कठिन छ। मुमुक्षुता जाग्न बडा कठिन छ। कहीँ न कहीँ गएर फँसिहाल्छ, केही न केहीमा अल्झिएको हुन्छ मनुष्य, केही न केहीमा अल्झिहाल्छ। अल्झन प्रशस्त हुन्छन् संसारमा, केही न केहीमा अल्झिन्छ, सानातिना कुरामा गएर अल्झिन्छ, त्यसैमा फँस्दछ। त्यस कारणले गर्दाखेरि मुमुक्षुता दृढ हुन पाउँदैन। तर यहाँ बताउनुहुन्छ मुमुक्षुता भनेको मुक्तिको इच्छा सुदृढ हुनु पर्दछ, सुदृढ इच्छा हुनु पर्दछ मुक्तिका लागि। यस प्रकारले यहाँनिर बताइएको छ। तत्पद र त्वम पदको अर्थको शोधन। यस प्रकारले तत्पदको शोधन र त्वम पदको अर्थको शोधन, श्रवण, मनन, निधिध्यासन, यी 8 ज्ञानका परम्पराले गर्दाखेरि अन्तरङ्ग साधन। ज्ञान साक्षात मुक्तिको साधन, साक्षात अन्तरङ्ग साधन। अथवा ज्ञानका लागि पनि त केही गर्नु पर्यो, त्यसरी त ज्ञान हुँदैन। अथवा ज्ञानका लागि परम्परागत अन्तरङ्ग साधनहरू जति छन्, यी 8वटा ज्ञानका लागि परम्परागत अन्तरङ्ग साधन हुनेहरू। विवेक, वैराग्य, षड सम्पत्ति, मुमुक्षु, 4वटा भयो। तत्पद र त्वमपदको अर्थको शोधन, त्यस्तै प्रकारले श्रवण, मनन, निधिध्यासन, यस्तो प्रकारले 8वटा चाहिँ परम्परागत अन्तरङ्ग साधन हुन्, ज्ञानका अन्तरङ्ग साधन हुन्। यस्तो प्रकारले जान्नु पर्दछ। यस्तो प्रकारले अगाडि यहाँनिर जिज्ञासा गरेको छ ज्ञानको बहिरङ्ग साधन के हुन्। अब यी त सबै अन्तरङ्ग साधन है, मुक्तिको साक्षात साधन हो ज्ञान।
परंपरागत अंतरंग साधन हो यी 8 प्रकारका विवेक भएका सरसम्पत्ति मुमुक्षु र तत्पद र सम्पदको अर्थको शोधन श्रवण मनन निधि ध्यासन यी 8 प्रकारका सबै अन्तरङ्ग साधन भए, परम्परागत अन्तरङ्ग साधन भए। अब बहिरङ्ग साधन के हो? ज्ञानको बहिरङ्ग साधन के हो त भन्दाखेरि यहाँनिर बताउनुहुन्छ निष्काम कर्म र निष्काम उपासना ज्ञानको बहिरङ्ग साधन हुने। निष्काम कर्म र निष्काम उपासना ज्ञानका बहिरङ्ग साधन हुन्। यस प्रकारले यहाँनिर बताइएको छ। ज्ञानको सबै मिलेर कति प्रकारका हुन्छन्? सबै मिलेर यस्ता प्रकारका साधनहरू कति छन् त भन्दाखेरि सबै मिलाएर 11 भन्दा अधिक यस्ता प्रकारले ज्ञानका साधनहरू यहाँनिर बताइएको छ। यस्तै प्रकारले यहाँनिर पञ्चदश कला 15औं कला पूर्ण हुँदछ। विचार चन्द्रोदयको 15औं कला पूर्ण हुँदछ। अब यसलाई राम्रो प्रकारले श्रवण गरेर मनन गर्नु पर्दछ। यसमा मोक्षको स्वरूप, तत्पश्चात मोक्षको साक्षात साधनका सम्बन्धमा, यस्तै प्रकारले मोक्षको अभान्तर ज्ञानद्वारा साधन, यस्तै प्रकारले ज्ञानको विषय, आत्माको स्वरूप, ब्रह्मको स्वरूप र साथसाथमा ज्ञानको साक्षात अन्तरङ्ग साधन, परम्परागत साधन र ज्ञानको बहिरङ्ग साधनका सम्बन्धमा यहाँनिर निरूपण गरियो। अब यी सबैलाई श्रवण गरेर मनन गरेर याद गर्नु पर्दछ, कण्ठस्थ गर्नु पर्दछ, पुरा याद गर्नु पर्दछ। कण्ठस्थ गरेपछि मात्रै यिनीहरू जीवनमा उपयोगी हुन्छन्, उपयोग गर्न सकिन्छ। याद गरेपछि निरन्तर अभ्यास गर्नमा सहयोग पनि प्राप्त हुन्छ। यस्तै प्रकारले श्रद्धापूर्वक, भक्तिपूर्वक श्रवण मनन निधिध्यासन र साधना पनि गर्दै जानु पर्दछ। हरि ओम तत्सत्।